दलका नेताहरूले आगामी वैशाख 14 गते भित्रै स्थानीय तहको निर्वाचन सम्पन्न हुने गरी मिति घोषणा गर्न ढिलाइ नगर्न सरकारलाई सुझाव दिएका छन्। निर्वाचन आयोगले राष्ट्रिय सभा निर्वाचन, मतदाता नामावली र स्थानीय तहको निर्वाचनबारे आयोजना गरेको छलफलमा नेताहरूले यस्तो कुरा बताएका हुन्। सरकारलाई जेठ 5 गते अघि नै स्थानीय तहमा नयाँ जनप्रतिनिधिको पद बहाली गरिसक्नुपर्ने संवैधानिक व्यवस्था रहेकोले गर्दै जेठ 14 गते एकै चरण वा दुई चरणमा गर्ने भए जेठ 14 र 22 गते गर्न सरकार समक्ष प्रस्ताव गरेको थियो। आयोगको सो प्रस्तावलाई दलहरूले समर्थन गर्दै त्यसका लागि छिटो मिति घोषणा गर्न सरकारलाई आग्रह गरिएको काङ्ग्रेसका नेता रमेश लेखकले जानकारी दिनुभयो। राष्ट्रिय सभाको निर्वाचनको तयारीका सम्बन्धमा उहाँहरूले जानकारी गराउनु भयो र त्यसको तयारीको बारेमा पनि छलफल भयो। अर्को कुरा, मतदाता नामावली सङ्कलनको सन्दर्भमा उहाँहरूले अहिलेसम्म गर्नुभएका काम कुराहरूको बारेमा जानकारी गराउनु भयो र तेस्रो कुरा, स्थानीय तहको निर्वाचनका बारेमा उहाँहरूले त्यो निर्वाचनको तयारीका सन्दर्भमा, त्यसको संवैधानिक व्यवस्थाका बारेमा, कानुनी व्यवस्थाका बारेमा पनि छलफलका निमित्त आफ्नो गृह कार्य प्रस्तुत गर्नुभयो र त्यसमा पनि राजनीतिक दलहरूले आफ्नो दृष्टिकोण राखे। मूलत राष्ट्रिय सभाको निर्वाचन, त्यसपछि मतदाता नामावली सङ्कलन र आगामी दिनमा गर्नुपर्ने स्थानीय तहको निर्वाचनका बारेमा छलफल केन्द्रित रह्यो। यता प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका उपमहासचिव विष्णु रिमालले निर्वाचन आयोगले प्रस्ताव गरेको स्थानीय तहको निर्वाचनको मितिमा आफ्नो पार्टीको पूर्ण समर्थन रहेको बताउनुभयो। उहाँले 2054 सालमा स्थानीय तहको निर्वाचन सारे जसरी सार्न संविधानले नदिनेतर्फ सरकारलाई सचेत गराउनुभयो। सङ्कलन गरिरहेको मतदाता नामावलीको कट अफ डेट कहिले गर्ने भन्ने बारेमा ग्राफले तयार गरिरहेको बारेमा बतायो। त्यसै विषय उसले निर्वाचन स्थानीय तहको निर्वाचनको सन्दर्भमा आफूले सरकारको प्रतिनिधि कुरा गरिसकेको, महान्य अधिवक्ता र गृहमन्त्रीसँग कुरा गरेको, प्रधानमन्त्री भेटेको जानकारी त्यो जानकारी गराउने कुरामा उसले सबै कानुनहरू संविधानका र पदरिक्तता हुँदाखेरि हुन सक्ने सन्दर्भको सबै विषयहरूलाई राखेर आफूले कुराहरू राखेको र अब 120 दिन निर्वाचन आयोगलाई समय चाहिँ उसले सुझाव गरेको वैशाखको 14 गते 19 साल वैशाखको 14 गते पहिलो चरण निर्वाचन गरौँ भन्ने कुरालाई मान्ने हो भने 100 दिनभन्दा बढी बाँकी नरहेको कारणले गर्दा हामीलाई अप्ठ्यारो परिरहेको छ। हामी 100 दिनमै पनि गर्छ तयार छौँ, सरकारले निर्णय गर्न बाँकी छ अझै भन्ने कुराहरू। बैठकमा दलका नेताहरूले उमेर पुगेका सबै नागरिकले स्थानीय तहको निर्वाचनमा मतदान गर्न पाउने गरी मतदाता नामावली सङ्कलनको काममा तीव्रता दिन पनि आयोगको ध्यान आकर्षण गराएको छ। बैठकमा काङ्ग्रेस, एमाले, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, नेपाल मजदुर किसान पार्टी लगायतका 15 दलको सहभागिता थियो। दलहरूसँगको छलफलमा निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनको मिति समयमै तोक्न सरकारलाई तत्काल आग्रह गर्ने जानकारी गराएको थियो। राज्य खबरका लागि बागमती ब्युरोको रिपोर्ट।